प्रचण्डलाई किन निद्रा लाग्न छाड्यो रातिमा किन अचानक बिउजन्छन् सपनाबाट के उनी निकै सङ्कटको घडीमा पुगेका हुन् अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई आजकल रातिमा निद्रा लाग्न छोडेको छ उनी हाले पनि बिउजिहाल्छन् आखिर किन यस्तो भयो त यो भिडियोमा हामी यसको बारेमा सबै कुरा डिटेलमा बताउनेछौँ तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला अब लागौँ विषयवस्तुतिर डर चिन्ता र पिरको पोको बोकेर हिँडेका प्रचण्डलाई आजकल रातिमा निद्रा पर्न छाडेको छ उनको अहिलेको छटपट्टिका विभिन्न कारणहरू छन् ती कारणहरूलाई आजको भिडियोमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ आजकल प्रचण्ड जति बेला पनि निकै चिन्ता र तनावमा रहेको कुरा उनी निकटका व्यक्तिहरूले बताउने गरेका छन् आखिर किन उनी यो अवस्थामा पुगे त पहिलो कारण दण्डकालमा मारिएका व्यक्तिहरूको भूतले सताउँछ प्रचण्डलाई आजकल प्रचण्डले रातिमा डरलाग्दा सपना देख्ने गरेको र अचानक बिउजने गरेको कुरा उनी निकटका मानिसहरूले बताएका छन् उनले सपनामा आफू र आफ्नो पार्टीद्वारा हत्या गरिएका मानिसहरूलाई बार बार देख्ने र सुतेको बेला उनीहरूको भूत आएर तर्साए जस्तो भएको अनुभव गरेको र धेरै पटक रातिमा ननिदाई बस्नु परेको कुरा पारिवारिक व्यक्तिहरूलाई बताउने गरेका छन् दोस्रो कारण पत्नी बियोमा एक्ला भएका छन् प्रचण्ड बिहे गरेपछि द्वन्द्वमा जङ्गल जाँदासम्म साथ दिएकी पत्नी सीता दाल विगत केही वर्षदेखि सन्चो नहुने रोगले विस्तारमा परेर मृत्यु भएपछि प्रचण्ड पुरै एक्ला भएका छन् आफ्नो जोडीलाई कालले टिपेपछि प्रचण्ड पुरै टुटेका छन् उनको मुहारमा कान्ति हराएको छ घरमा जाँदा घर नै शून्य लाग्छ उनलाई मनको कुरा सुनाउने मान्छे छैन अहिले शक्तिमा छन् देशको प्रधानमन्त्री हुन् तर पारिवारिक खुसी शून्य छ तेस्रो कारण एकमात्र छोराको रहस्यमय मृत्युले दिइरहन्छ पीडा प्रचण्डलाई प्रचण्डका एकमात्र पुत्र प्रकाश दाहाल जसले उनको सुरक्षाको प्रमुख जिम्मा लिएका थिए घरमा उनी पछिका अभिभावक थिए प्रकाश हर्पल साथ दिने र प्रचण्डको साया बनेर उभिने प्रकाश दाहाललाई अचानक कालले टिपेर लगेपछि उनी पुरै असुरक्षित महसुस गर्दै आएका छन् यद्यपि प्रकाशको मृत्यु भन्ने रहस्यमय भएको भन्ने आशंका गरिएको छ जति बेला पनि बाबु प्रचण्डको अघिपछि खटिरहने उनी एका बिहानै सूर्यले पखेटा फिजाउन नभ्याउँदै धर्तीताएको खबर कसैले पत्ताउन गाह्रो भयो तीन छोरीपछि जन्मेका एकमात्र छोरालाई पनि कालले लैजाँदा प्रचण्ड निकै रोए उनले आँसु थाम्नै सकेनन् यद्यपि सानो तिनो चोटमा रुने मान्छे भने होइनन् प्रचण्ड यस्तै प्रचण्डको निद्रा हराम गर्ने अर्को कारण उनलाई निकै छटपटीमा पुर्याउने अर्को कारण उनको प्रिय छोरीको मृत्यु पनि हो प्रचण्डको प्रिय पुत्री ज्ञानुको मृत्युले पनि उनलाई निकै ठुलो चोट दियो र पीडा दिइरहेको छ उनले दिवंगत छोरीलाई सम्झेर बेला बेला निकै भावुक हुन्छन् आफ्नो चालिस वर्षीय छोरीलाई गुमाउनुको पीडा कसलाई पोसाउन सक्ने हुन्छ र त्यसैमाथि आफ्नो छोरा र श्रीमती पनि मरिसकेपछि पुरै टुटिसकेका छन् प्रचण्ड अर्को कारण भनेको आन्दोलनका शहीद र बेपत्ता परिवारको दुःखले पिरोल्छ प्रचण्डलाई जनयुद्धमा हजारौँ शहीद भए बुवा आमाका काख खोसिए कसैका सिन्दुर पुछिए कोही टुरा भए कत्ति बेपत्ता भए थुप्रै अपाङ्ग भएर जीवन दुःखले बिताइरहेका छन् जनयुद्धको बलमा सत्तामा पुगेर पटक पटक प्रधानमन्त्री भए तापनि शहीद र बेपत्ता पारिएका परिवारका दुःखले उनलाई निकै पिरोलेको कुरा उनी विभिन्न कार्यक्रममा आफैले पनि भन्दै आइरहेका छन् यस्तै अर्को कारण भनेको माओवादी पार्टी सकिँदै गएकोमा चिन्ता विक्रम चौध दुई हजार चौसठी सालमा पहिलोपटक चुनावमा भाग लिँदा माओवादी पार्टी पहिलो पार्टी, पार्टी बन्यो तर त्यसपछिका चुनावमा पार्टीमा फुट र जनताको विश्वास र आशा घुमाउँदै जाँदा अहिले तेस्रो पार्टीको रूपमा खुम्चिएको छ प्रचण्ड आफै चितवनबाट चुनाव लड्दा हार्ने डर भएपछि गोर्खा पुगेर चुनाव लडेका थिए पटक पटक पार्टीको फुट तथा प्रभावशाली नेताहरूले पार्टी छोडेर गएपछि प्रचण्डलाई साथ दिने नेताहरूको पनि कमी भएको छ मोहन वैद्य सिपी गजुरेल टोपबहादुर बादल जस्ता थुप्रै नेताहरूले पार्टी परित्याग गर्दा नेतृत्व निकै कमजोर भएको कुरा उनले महसुस गरिसकेका छन् यस्तै प्रचण्डलाई पीडा दिने अर्को कारण भनेको आगामी निर्वाचनमा एक सिट पनि आउँदैन कि भन्ने आशंका हो आगामी दुई हजार चौरासी सालको निर्वाचनमा माओवादीले एक सिट पनि जित्दैन कि भन्ने ठुलो चिन्ता छ प्रचण्डलाई यो कुराले उनलाई पटक्कै निताउन दिँदैन काङ्ग्रेस एमाले र माओवादी जस्ता पार्टीले पचास वर्षसम्म देश हाक्दा पनि देश झन् पछि झन गरिब बन्दै गएको युवाहरू पलायन हुनु परेको रोजगारीको अभाव महँगी आदि कारणले गर्दा अब यो देश पुराना पार्टीबाट पार्टी पार्ट बन्दैन भन्ने बुझिसकेको जनताले उनासी सालको निर्वाचनमा नयाँ पार्टीलाई मत दिएर आगामी चुनाव दुई हजार चौरासीको लागि फरक सङ्केत दिइसकेका छन् देश स्वतन्त्र पार्टीमय बन्दै गइरहेको छ पुराना नेताप्रति जनताको आक्रोश बढिरहेको छ यस्तो अवस्थामा अब माओवादीले आगामी निर्वाचनमा एक सिट पनि जित्दैन भन्ने ठुलो चिन्ताले प्रचण्ड भित्रभित्रै भित्र भित्र पिरोलिएका छन् उनलाई निद्रा नपर्नुको अर्को कारण छ द्वन्दकालका मुद्दाहरू भिउताएर आफूलाई जेल हाल्ने डर प्रचण्डको अर्को चिन्ता भनेको सरकार र शक्तिमा आफू नहुँदा नयाँ बन्ने सरकारले हिजो द्वन्द्वकालका मुद्दाहरू बिउताएर आफूलाई जेल हाल्छन् भन्ने हो त्यसैले उनी जसरी पनि शक्तिमा रहिरहन चाहन्छन् त्यति मात्र होइन क्यान्टोनमेन्ट घोटाला काण्डमा अरबौँ रुपैयाँ प्रचण्डले लुकाएको आरोप लागेको छ भोलि आफू सरकारमा नहुँदा अहिलेका टोपबहादुर रायमाझी बालकृष्ण खाँड जस्तै आफू पनि जेल बस्नुपर्छ कि भन्ने ठुलो चिन्ताले पनि उनलाई निधाउन दिँदैन द्वन्दकालमा गरिएका पासविक र क्रूर हत्याका मुद्दाहरू अझै पनि फैसला हुन बाँकी रहेकोले आफू आगामी दिनमा निकै असुरक्षित रहेको महसुस गरेका छन् प्रचण्डले त्यस्तै प्रचण्डको निद्रा हराम गर्ने अर्को कारण भनेको ज्यानको असुरक्षा हिजो द्वन्दकालमा उनी सर्वोच्च कमान्डर थिए पार्टीले धेरै निर्दोष र नियत्त जनताको हत्या गर्यो धेरै चेली विधवा कति बुढाबुढी आमा बुवाको सहारा खोसियो दुधे बालकले बुवा आमा घुमाए कसैले दाई गुमायो भाइ गुमायो त कसैले सर्वोच्च गुमायो यसरी आफ्नै परिवारको हत्या हुँदा हिजो चुप लागेर बसेका उनका आफ्ना मानिसहरू बदलाको आगो मनमा बोकेर हिँडिरहेका छन् प्रचण्डलाई जहाँ सक्यो त्यही मार्न बेर लगाउँदैनन् अहिले प्रचण्ड निकै सुरक्षा घेराभित्र रहेकोले कसैले केही गर्न नसकेको हो तर भोलि शक्तिबाट बाहिर बस्दा आफ्नो ज्यानको सुरक्षा हुन्न र आफू कुनै पनि बेला मारिन सक्छु भन्ने डरले पनि उनको निद्रा हराम भएको छ त्यस्तै अर्को कारण छ देशप्रति केही गर्न नसकेको चिन्ता देशमा साम्यवादी शासन ल्याउँछु सर्वाहार जनताको दिन आउनेछ भन्दै भर्खरका बालबालिका समेतको काँधमा बन्दुक बोकाई युद्धमा हुमेका प्रचण्डले पटक पटक प्रधानमन्त्री भइसक्दा पनि खासै केही परिवर्तन गर्न सकेनन् सबै पार्टी मिलेर राष्ट्रता फाले गणतन्त्र आयो तर जनताका माझमा गरेका बाचाहरू पुरा गर्न प्रचण्ड पुरै असफल भयो उनले जङ्गलको बाटो छोडी शान्तिको बाटो रोज्ने बेला देशलाई दस वर्षभित्र सिङ्गापुर बनाउँछु भन्दै चर्का नारा लगाए जनताले एकपटक पहिलो पार्टी पनि बनाइदिएकै हो तर उनी सरकारमै रहेको बेला देश एसियाकै गरिब राष्ट्रका रूपमा सुचीकृत भयो देशमा युवा बस्न छोड्यो रोजगारी कतै पाइँदैन आर्थिक अवस्था डामाडोल छ वैदेशिक ऋणले देश डुब्न थाल्यो भ्रष्टाचार यति भयो कि बिना कामै हुँदैन यी सबै कारणले गर्दा पनि प्रचण्ड भित्रभित्रै सकिँदै गइरहेका छन् निद्राले छोडेको छ घरमा एक्लै छन् विश्वास गर्न सक्ने साथी छैनन् सपनामा पनि मरेका मान्छे आएर सताउँछन् यी सबै देखेका जनताले प्रचण्डलाई हिजो जनताको छोराछोरी मारेको पाप धुरीबाट कुर्लिएको भन्ने आरोप लगाउँछन् उनीप्रति कसैको केही सहानुभूति छैन नाम पुष्पकमल दाल जन्ममिति दुई हजार एघार मङ्सिर छब्बिस गते राजनीतिक नाम प्रचण्ड नेपालको वर्तमान प्रधानमन्त्री जन्मस्थान कास्की जिल्ला ढिकुर पिता मुक्तिराम र माता भवानीको जेठा छोरा चितवनबाट एसएलसी पाटन बोमुहीबाट आइएससी रामपुर कृषि क्याम्पसबाट बिएससी दुई हजार अडतिसदेखि दुई हजार त्रिसठीसम्म भूमिगत जीवन बिताएका प्रचण्ड सशस्त्र युद्धका सुप्रिम कमान्डर दुई हजार पैँसठी सालमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री हुँदै हालसम्म तेस्रो पटक प्रधानमन्त्री भइसकेका हस्त आजको लागि भिडियो यति नै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै थप जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब होला र यो भिडियोलाई सेयर गरी धेरैसम्म होला हस्त धन्यवाद